यसो ख्रिस्टको नाममा सबैलाई जय मसीह। आज धेरै मानिसहरू चाहिँ रोगी बिरामीबाट निको हुन सक्नु भएको छैन। किन भन्दाखेरि चाहिँ आफ्नो मुखले नै पहिला अस्वीकार गर्नुहुन्छ कि म त बिरामी भए मर्छु होला, हालेलुया, म त बाँच्दिनँ होला, है, गलत कुराहरू गर्नुहुन्छ, नेगेटिभ कुराहरू गर्नुहुन्छ। र यदि हामी बिरामी छौँ भने पनि हामीले चाहिँ पोजिटिभ कुरालाई बोल्नुपर्ने हुन्छ, सही कुरालाई। म चाहिँ बिरामी भए पनि म मर्दिनँ, म बाँच्छु, निको हुन्छु भने चाहिँ हामीले चाहिँ यो जिब्रोबाट चाहिँ हामीले घोषणा गर्नुपर्छ। मृत्यु र जीवनको शक्ति चाहिँ जिब्रोमा हुन्छ। यो जिब्रोले जे बोल्छ त्यही हुन्छ, हालेलुया। किनकि हामी परमेश्वरको स्वरूपमा सृष्टि गरेको मानिस भएको कारणले गर्दाखेरि चाहिँ हामीले बोलेको बोलीबाट चाहिँ परमेश्वरले काम गर्नुहुन्छ, हालेलुया। र उहाँले हरेक असम्भवलाई पनि सम्भव बनाउनुहुन्छ, हालेलुया। हितोपदेश 18:21 यसरी लेखेको छ, जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ, त्यसलाई प्रेम गर्नेहरूले त्यसका फल खानुपर्छ। यदि हामीले चाहिँ जीवनलाई प्रेम गर्छौँ भने जीवनको फल खान्छ, र मृत्युलाई प्रेम गर्छौँ भने चाहिँ मृत्युको फल खानुपर्छ। त्यही भएर हरेक कुरा गर्दा बोल्दा चाहिँ हामीले चाहिँ हरेक कुरा सही तरिकाले सही कामलाई गर्नुपर्ने हुन्छ। सही काम पोजिटिभ कुराले, है, सही नै फल लिएर आउँछ, र खराब कुरा नेगेटिभ कुराले चाहिँ खराबै फल लिएर आउँछ। त्यही भएर यदि हामी बिरामीबाट निको हुन चाहन्छौँ भने चाहिँ हामीले चङ्गाइलाई बोल्नुपर्ने हुन्छ। जब हामी चङ्गाइलाई बोल्छौँ बिरामीहरू चङ्गाइ हुन्छ, निको हुन्छ। र यदि हामी चाहिँ बिरामी हुँदाखेरि नेगेटिभ कुरा हो, निको हुँदिनँ, म त मर्छु होला, यस्तो कुराहरू हामी गर्छौँ भने चाहिँ हामी निको हुन सक्दैनौँ, हालेलुया। किनभने मृत्यु र जीवनको शक्ति चाहिँ हाम्रो जिब्रोमा हुन्छ, मित्रहरू, हालेलुया। पिता, पुत्र, पवित्र आत्मा प्रभु येशू ख्रिस्टको जय होस्, हालेलुया। अनि आज हामी मानिस जातिलाई चाहिँ हामीलाई चाहिँ हरेक किसिमको रोगी बिरामी निको पार्ने अधिकार चाहिँ प्रभु येशूले दिनुभएको छ हामीलाई। मत्ती 10:1 पनि, लुका 10:19। अनि हामी हरेक ठाउँमा बाइबलमा चाहिँ धेरै ठाउँमा चाहिँ प्रभुले हामीलाई अधिकार दिनुभएको छ। अनि हामी चाहिँ अधिकार पाएको व्यक्ति हो। अब चाहिँ हामीले चाहिँ सही कुरालाई घोषणा गर्ने र गलत कुरालाई चाहिँ इन्कार गरिदिने हो, हालेलुया। पिता, पुत्र, पवित्र आत्मा प्रभु येशू ख्रिस्टको जय होस्।